नमस्कार म पुष्कर बस्नेत यो भन्दा अगाडि चाहिँ म चाहिँ नेपाली सेनामा चाहिँ 16-17 वर्ष चाहिँ बिताए कृषि क्षेत्रमा लागौं कि भन्ने सोचमा चाहिँ लोकल कुखुरा सुरुवात गरे त्यो 500 जति छ पहिला चाहिँ मेरो जो 1400 सम्म पुरे म चाहिँ नेपाली सेनामा चाहिँ हल्दार भनौं बेसिक चाहिँ मैले नगरकोट शिक्षालयमा पुरा गरे अ तालिम पुरा गरे सिपाही भएर चाहिँ म नयाँ सिरनाथ नगरकोटमा चाहिँ लगभग 5 वर्ष जति 12 वर्ष बितायो विपद व्यवस्थापन गर्नमा चाहिँ पोस्टिङ आए त्यसमा चाहिँ म 3 वर्ष कार्यरत भएर पेन्सन मानिसकै रिटायर भन्नु पेन्सनमा चाहिँ ए अहिले हजुर रिटायर हजुर म चाहिँ यो भन्दा अगाडि इलेक्ट्रिसियन प्लस प्लम्बर पनि गर्थे ए हजुर त्यो गर्दा गर्दा चाहिँ मलाई यो भन्दा नि अब कृषि क्षेत्रमा म लागेर केही गर्छु भन्ने चाहिँ उप सजिलो चाहिँ कतापट्टि लागिराख्या छ सजिलो त यही कृषि क्षेत्रै हो यही कृषि सजिलो हो हजुर बन्दुक बोक्न गाह्रो हो गाह्रो भन्नाले नि त्यतिखेर खासै गाह्रो त थिएन बजार अनुसार चाहिँ मैले चाहिँ 3,035 चाहिँ एउटा भालेलाई पर्छ भने मैले 6 महिना पालेर चाहिँ एउटा भाले 1500 2000 बेचे भने मलाई फाइदा निस्किन्छ भन्ने त्यो हिसाबमा पनि हो भने चाहिँ यसको लागि चाहिँ मैले यो कुखुरा बाहिर निकाल्नै पर्छ छोड्नै पर्छ भन्ने हिसाबले चाहिँ कम्पाउन्ड गरी खोर आफै उ गरी जस भित्र बस्छन् रातकोलाई दिउँसो बाहिरै हुन्छन् यिनीहरू प्रायः जस्तो कुखुराको लागि भने त्यही 6-7 लाख रुपियाँ चाहिँ लगानी भएको छ त्यो मेरो पहिलो लटमै निस्किसके हो त चाहिँ त्यो खोर लगानी पनि निस्कियो निस्केको एउटा दुइटा लाइनलाई 2000 अब अलिक बेसी उठाउनेलाई 1800 कति पार्नु भयो 1400 मध्येको 1000 बेच्दा त्यो 6-7 नै आएको आधी नै फाइदा भएको मेरो चाहिँ 6-7 लाख रुपियाँ हजुर लडाइँमा सहभागी हुनुपर्ने त्यस्तो जोखिम बोल्नुपर्ने केही भएको भएन जागिरकालमा सिन्धुपाल्चोक हाम्रो चेरे भन्छ हजुर त्यसमा चाहिँ हामी पक्ष चाहिँ 11 जना चाहिँ 3 जना गाएकै तपाईँहरूकै टोलीको मध्येको हाम्रै टोली मध्येको तपाईँहरू कतिजना हुनुहुन्थ्यो हाम्रो त्यसमा 21 जना 21 जनाको टोलीमा हजुर 11 जना चाहिँ हाम्रो चाहिँ 11 जना बित्नुभयो एक लाइक गरिदिनुहोस् है तपाईँको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हात हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट पनि नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई नेपालचित्र.com म विशाल सापकोटा अहिले हामी दोलखा जिल्लाको भीमेश्वर नगरपालिका वडा नम्बर 5 विष्णुटोल भन्ने ठाउँमा छौँ र यहाँबाट लोकल कुखुरा पालनमा सक्रिय रहनुभएका एकजना कृषकसँग गरिएको भिडियो कुराकानी तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ उहाँ पुष्कर बस्नेत यही विष्णुटोलको स्थानीय हुनुहुन्छ उहाँले भनेअनुसार उहाँ विगतमा नेपाली सेनामा कार्यरत हुनुहुन्थ्यो झन्डै 16-17 वर्ष नेपाली सेनामा कार्यरत रहेर अहिले अवकाश पाएर गाउँमा बसेर लोकल कुखुरा पालन बाख्रा पालनमा लागिरहनु भएको छ उहाँको 2058 सालको भर्ती अहिले यो उमेर पार गर्दै गर्दा कृषि कर्ममा किन लाग्नुभयो लोकल कुखुरा पालनमा उहाँले के सम्भावना देख्नुभयो यसका प्राविधिक पक्षहरूबारे चाहिँ उहाँले कतिको अनुभव बटुल्नु भएको छ लगायतका विषयमा कुराकानी गर्छौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ नमस्कार म पुष्कर बस्नेत भीमेश्वर नगरपालिका वडा नम्बर 5 विष्णुटोल म चाहिँ लोकल कुखुरा अहिले चाहिँ मेरो पूर्णिमा कृषि तथा पशुपन्छी फार्ममा चाहिँ लोकल कुखुरा मेरो चाहिँ अहिले 1.5 वर्ष जति लोकल कुखुरा पाल्न सुरु गरेँ मैले योभन्दा अगाडि चाहिँ म चाहिँ नेपाली सेनामा चाहिँ 16-17 वर्ष जति बिताएँ त्यसको अलावा चाहिँ म अब के गर्ने भन्ने सोच आएर म सोचमा चाहिँ अब यो कृषि क्षेत्रमा लागौँ कि भन्ने सोचमा चाहिँ जस्तै मैले लोकल कुखुरा सुरुवात गरेँ लोकल कुखुरा कति छन् हजुरकोमा अहिले मेरो चाहिँ अहिले त्यो 500 जति छ ए 500 हाराहारीमा छन् 500 जति छ पहिला चाहिँ मेरो जो 1400 पुरेँ ए 1400 पनि पाल्नु भयो हजुर 1400 योभन्दा अघिल्लो लट हजुर 1400 पछिल्लो कति समयदेखि पाल्दै हुनुहुन्छ मेरो अहिले 1.5 वर्ष जति 1.5 वर्ष जति अवधि भयो हजुर नेपाली सेनामा 16-17 वर्ष बिताएँ भन्नुभयो कुन पोस्टमा हुनुहुन्थ्यो म चाहिँ नेपाली सेनामा चाहिँ हल्दार भनौँ हल्दार हुनुहुन्थ्यो हल्दारको पोस्टमा थिएँ त्यही पोस्टमा चाहिँ छोडेँ भनौँ कति सालको भर्ती हजुरको मेरो 58 सालको चाहिँ भर्ना हो म पुस 16 गतेको पुस 16 गतेको हजुर 58 सालमा भर्ती भएर नेपाली सेनामा 16-17 वर्ष बिताउनु भयो पोस्टिङमा कहाँ कहाँ जानुभयो देशका मेरो चाहिँ अब सुरुवात त मेरो नगरकोट शिक्षालयमा सैन्य बेसिक चाहिँ मैले नगरकोट शिक्षालयमा पुरा गरेँ तालिम पुरा गरेँ त्यसपछि म श्री नयाँ श्रीनाथमा चाहिँ उसमा सिपाही भएर चाहिँ म नयाँ श्रीनाथ नगरकोटमा चाहिँ नगरकोट भनेको काभ्रे हजुर काभ्रे त्यसपछि म गढकै उसमा चाहिँ सिन्धुपाल्चोक 12 वर्ष हजुर लगभग 5 वर्ष जति 12 वर्ष बितायो त्यसपछि म सिरा ब्यारेकमा चाहिँ त्यसमा 3 वर्ष त्यहाँ बिताइसकेपछि म चाहिँ पोस्टिङमा चाहिँ श्री नम्बर 1
विपद व्यवस्थापन गाउँमा चाहिँ पोस्टिङ आएँ त्यसमा म सुन्दरी जलमा त्यसमा चाहिँ म तिन वर्ष लगभग कार्यरत भएर पेन्सनमा निस्केँ रिटायर भन्दा पेन्सनमा चाहिँ ए अहिले हजुर रिटायर हजुर अवकाश पाउनुभयो कति भयो मेरो अहिले चार वर्ष भयो चार वर्ष भयो है चार वर्ष भयो छ अवकाश पाउनुभएको त्यसपछि चाहिँ हजुरलाई यो कृषि कर्ममा लाग्छु भन्ने चाहिँ कसरी आयो मेरो चाहिँ योभन्दा डेढ वर्ष अगाडि चाहिँ एक्कासी त्यो सोच आयो म चाहिँ योभन्दा अगाडि इलेक्ट्रिसियन प्लस प्लम्बर पनि गर्थेँ ए हजुर त्यो गर्दा गर्दा चाहिँ मलाई योभन्दा नि अब कृषि क्षेत्रमा म लागेर केही गर्छु भन्ने चाहिँ भयो तपाईँ त शिवमूलक पेसा पनि भएको हजुर होइन सैनिकमा भर्ती भएर जवान भएर तपाईँले बन्दुक बोकेर एक खालको ड्युटी निभाउनु भयो पछि हवलदार भएर नेतृत्व तहमा पनि पुग्नुभयो त्यो सबै गर्दा गर्दै अहिले यो यो उमेर पार गर्दाखेरिको लोकल कुखुरा पालनमा लागिराख्नु भएको छ सजिलो चाहिँ कतापट्टि लागिराखेको छ सजिलो त यही कृषि क्षेत्रै हो यही कृषि सजिलो हो हजुर बन्दुक बोक्न गाह्रो हो गाह्रो भन्नाले नि त्यतिखेर खासै गाह्रो त थिएन अहिले त्योभन्दा नि गाह्रो चाहिँ अब त्यसमा चाहिँ अब दुईवटा ऐनमा चाहिँ बाँधिनु पर्ने थियो भने अहिले ऐन त त्यसै बाँधिदिइराखेको छ सैनिक ऐनमा नै हल्का त बाँधि नै राखेको छ सना चाहिँ पहिला चाहिँ अब दुईवटा अब जिम्मेवारी बन्द गर्न पनि यताउति अवकाश पाए पनि त्यसको भित्रको नियमहरू त पालना पालना त गर्नुपर्छ लोकल कुखुरा पालन हजुरलाई लोकल कुखुरा रोज्नुको कारण चाहिँ के थियो यसमा मुनाफा देख्नुभयो कि कस्तो देख्नुभयो त्यस्तोमा चाहिँ म केही हुन्छ कि भनेर चाहिँ अब मुनाफा भन्नाले नि अब कसरी हुन्छ के हुन्छ जस्तै अहिले बजार अनुसार चाहिँ मैले चाहिँ 3,035 चाहिँ एउटा भालेलाई पर्छ भने मैले 6 महिना पालेर चाहिँ एउटा भाले 1,500-2,000 बेचेँ भने मलाई फाइदा निस्किन्छ भने त्यो हिसाबमा पनि हो हुन चाहिँ सुरुवात कसरी गर्नुभयो तपाईँले घर छेउमै यो कम्पाउन्डिङ गरेर फोहोर पनि बनाउनु भएको छ अलिकति स्पेस छोडिदिनु भएको छ हजुर यो योजना चाहिँ कसरी बनाउनु हो प्राविधिकहरू ल्याएर के मैले त्यस्तो के गरेँ आफैले आफैले त्यसमा आफैले नै ऊ हो हजुर आफैले के गर्दा कसो हुन्छ भन्ने चाहिँ ऊ गरेँ मैले चाहिँ खोर मात्र बनाएर जस्तै ब्रोइलरको भए यस्तो कम्पाउन्ड गरिराख्नुपर्ने आवश्यक थिएन अनि यसको लागि चाहिँ मैले यो कुखुरा बाहिर निकाल्नै पर्छ छोड्नै पर्छ भन्ने हिसाबले चाहिँ कम्पाउन्ड गरेँ खोर आफै ऊ गरेँ जस भित्र बस्छन् रातको लागि दिउँसो बाहिरै हुन्छन् यिनीहरू प्रायः जस्तो कति लगानी गर्नुभयो जस्ताको कम्पाउन्ड बनाउनु भएको छ मेरो यो कुखुराको लागि भने कुखुराको लागि भने त्यही 6-7 लाख रुपियाँ चाहिँ लगानी भएको छ त्यो मेरो पहिलो लटमै निस्किसके हो त चाहिँ त्यो खोर निर्माण लगानी पनि निस्कियो निस्केको पहिलो लटमा 1400 भन्नुभयो होइन हजुर 1400 पुर्याउँदाखेरि कति चाहिँ बेच्नुभयो उत्पादन कति उत्पादन भन्नाले त्यही मैले 1000 जति बेचेँ होला अरू मर्ने यताउति त्यस्तो भयो अरू मरेर पनि गए हजुर 1000 बेच्दाखेरि कुन भाउ पर्याप्त थियो मेरो त्यही 2,800 त्यहाँभन्दा मुनि आएन भालेको पोथीको 1400 साइज हजुर रेट कस्तो थियो रेट त हाम्रो गोटा गिन्तीमा हो गोटा गिन्ती हजुर त्यस्तो किलोको भाउले किलोको भाउ छैन अहिलेसम्म छैन सिँगै कसरी कसरी सिँगै हाम्रो अब एउटा लाने भनेपछि त्यसको रेट चाहिँ हाम्रो 2,800 अब एउटा दुईवटा लाइनलाई 2,000 अब अलिक बेसी उठाउनेलाई 1,800 भन्ने मुन्नेमा अलिक धेरै उठाउनेलाई 1,800 दिने हजुर कति पार्नुभयो 1,400 मध्येको 1,000 बेच्दा हजुर कति पार्नुभयो त्यस्तै मेरो चाहिँ जस पहिलाको सबै कटाएर जस फाइदामै बसेको थियो भनौँ न पहिलो लोटबाट जस्तो लगानी छाँटेर कति चाहिँ मुनाफा देखियो त्यस्तै नाफामा त त्यही 6-7 आएको आधी नै फाइदा भएको मेरो चाहिँ 6-7 लाख रुपियाँ हजुर कति अवधिमा तयार भएको थिएँ मेरो 6 महिनादेखि लगभग 9 महिनासम्म ए 6-9 महिना तयार हुन्छन् हजुर त्यो 9 महिनाको अवधिमा 2,000 ग्राम भनौँ हजुर 2 किलो हार 2 किलो 2.5 किलो त्योभन्दा बेसी चाहिँ गएको छैन लोकल कुखुरा पालनमा तपाईँको अब छोटै समयको अवधि भए पनि विगतमा त तपाईँले अब देशको सेवामा लाग्नुभयो यो उमेरमा फेरि अब कृषि कर्ममा लाग्नु भएको छ ध्यान दिनुपर्ने कुराहरू के रहेछन् सुरुवात गर्दाखेरि फार्म खोल्दाखेरि विशेष गरी सुरुवात गर्दा त अब हामीले चाहिँ यसको चाहिँ कस्तो भने अब म यति कुखुरा पाल्छु भन्ने मात्र एउटा एम मात्र भयो त्यो चाहिँ त्योसँगै मैले दाना पानी कसरी खुवाउने के गर्ने भन्ने मेरो चाहिँ थाहा नै भएन भनौँ न प्राविधिक बाटो चाहिँ अलिकति थाहा नभएको त्यतिखेर अलिकति झुकिन नै पर्ने अवस्था चाहिँ कस्तो भयो भने मैले खोर निर्माण गरेँ यो कम्पाउन्ड गरेँ गरेपछि मैले कुखुरा ल्याएँ ल्याइसकेपछि अब मैले दाना चाहिँ कसरी खुवाउने भन्ने चाहिँ हो मैले त दाना त बेसी खुवाउन पर्ने अर्को ब्रोइलरको जस्तो भयो बजारबाट
बाँकी पनि दिने भने चाहिँ यसमा चाहिँ क्यासमै हुनुपर्ने दानाको चाहिँ त्यसरी गर्दा जेस मैले काम गर्दा चाहिँ अलिकति अप्ठ्यारो महसुस चाहिँ प्राविधिक उसमा चाहिँ अलिक अप्ठ्यारो भनेको मतलब जस्तो यो त अब बोइलर जस्तो 40 दिनमा तयार हुने चीज भएन भएन 9 महिना कम्तीमा कुर्नु पर्यो कुर्नु पर्यो त्यो अवधिको लागि स्टक गर्न चाहिँ सक्नु पर्यो हजुर त्यसको लागि चाहिँ अलिकति धैर्य गर्न पर्दछ त्यो चाहिँ भएन पहिला सुरुमा चाहिँ के खुवाइराख्नु भएको छ तपाईँको खुला ठाउँमा सरी पनि राखेका छन् मैले पहिलाको सुरुको लडलाई चाहिँ लोकल नै खुवाएँ मैले लोकल दानै खुवाएँ गहुँ मकै हजुर अहिले यिनीहरूलाई चाहिँ अलिकति दानाभन्दा महँगो भएर केही बुझ्यो त्यसमा चाहिँ दानामा केही प्रोटिन हुने भएको भएर चाहिँ मैले मकै गहुँ खुवाउन छोडेँ मैले चाहिँ अनि बजारकै दाना खुवाउने गरेको छु ब्रोइलरलाई आउने प्लेट दाना त खुवाउनु भएको छैन त्योभन्दा मैले लेस दाना खुवाइरहेको छु लेयर्सको लागि खुवाउने चाहिँ अरू घाँसपात पनि चर्छन् घाँस यिनीहरूले हरियो घाँस चर्छन् यिनीहरूले घाँस ल्याएर पनि छोडिदिनुहुन्छ कि यहाँ बाहिरबाट ल्याएर छोड्ने गरेको छ कलिलो घाँस त्यस्तो घाँस अलिक मन पराउँछ त्यो पनि खान्छन् हजुर कस्तो हुन्छ हजुरको दैनिकी बिहानदेखि बेलुकासम्म यो कुखुराको लागि भनेर छुट्याउनु पर्ने समय कति छ मेरो त अब 24 घन्टा जस्तो नै छ मेरो चाहिँ अब कहिले बजारतिर निस्किनु पर्ने त्यस्तो अब त्यो नि पहिला कामहरू पनि सिद्धिसकेका छैनन् जस्तो मैले भन्न खोजेको हजुर आफै खटिराख्नु भएको छ आफैभन्दाले एकजना भाइ छ भाइ छ आमा भाउजू हुनुहुन्छ म चाहिँ बाहिरतिर नै लगाएको छु यो समय दिन त्यति पाएको छैन भित्र चाहिँ त्यति समय दिन भ्याउनु भएको छैन भ्याएको छैन बिहान कति बजे निकाल्नुहुन्छ हजुरहरूले हामीले निकाल्न चाहिँ 7 बजे निकालिन्छ 7 बजे हजुर अनि बेलुका कति बजीसम्म बेलुका आफै खुसी आफै छिर्छ ए आफै पस्छन् पनि खोरमा हजुर आफै पस्ने पानी सानी आयो भने आफै पस्ने त्यस्तो बेलुका साँझ पर्न थालेपछि आफै छिर्छन् आफै छिर्छन् है तालिम प्राप्तै हुन्थ्यो हजुर तालिम दिनुभएको छ क्या तपाईँ त सैनिक पनि खासै यिनीहरूलाई तालिम दिन पर्ने अरू जस्तो भएपछि हुने नि यिनीहरूलाई अलिकति त्यस्तै गराउँछ अब दाना खाने समयमा अब आउने घर वरिपरि घुम्ने त्यस्तो गर्छन् दाना हालिदिएपछि कुखुराको स्वभाव अब त्यति धेरै निहालेर त कतिको विचार गर्नुभएको छ स्वभाव चाहिँ कस्तो पाउनुहुन्छ कुखुराको कस्ता हुन्छन् यी जीव चाहिँ पन्छी यिनीहरू त यिनीहरूको बारे त्यति उलिसकेको छैन मैले त्यति ज्ञान यिनीहरूसँग त्यति झ्यामिनु भएको झ्यामिएको त्यति छैन सम्भावना के देख्नुहुन्छ अझै बढाउने विचारमा हुनुहुन्छ कि अघिल्लो लटमा 1400 भन्नुभयो अहिले पछिल्लो लटमा यतिखेर 500 भन्नुभयो मेरो बढाउने विस्तार गर्ने योजना विस्तार गर्ने योजना छ मेरो चाहिँ अन्तबाट चल्ला ल्याउनु भन्दा आफै उत्पादन गरेर एउटा ह्याचरी शुद्ध राखेर बजारमा चल्ला पनि बिक्री वितरण गर्ने चाहिँ अलिकति सोच पनि छ त जागिरको तुलना गर्दाखेरि तपाईँले त अब फेरि सेवामूलक क्षेत्रमा काम गर्नुभयो त्यो जागिर मात्रै पनि थिएन त्यो सबै परिबन्धमा बस्नुभन्दा यसरी काम गर्न चाहिँ सजिलो हो ए काम गर्न चाहिँ सजिलो हो व्यक्तिगत हिसाबले चाहिँ व्यक्तिगत हिसाबले चाहिँ को हुनुहुन्छ हजुरको परिवारमा मेरो परिवारमा आमा हुनुहुन्छ दाई हुनुहुन्छ भाउजू अनि दाजुको दुईवटा छोरा हजुर अनि मेरो पट्टि दुईवटा छोरी हजुर एउटा छोरा अरू के गरिराख्नु भएको छ लोकल कुखुरा बाहेक हजुरले मैले यो सँगै इलेक्ट्रिसियन प्लम्बर गरि नै राखेको छु त्यो पनि गरिराख्नु भएको त्यो पनि गरिरहेको छु त्यो छोड्ने क्रममा छु त्यो चाहिँ अनि मैले यो लगत्तै अहिले 3 महिना जति भयो लोकल बाख्राहरू पनि खसी बोका ए त्यो पनि खसी बाख्रा पनि पाल्न थाल्नुभयो हजुर त्यो पनि सुरु गर्न लागेको छु स्थानीय तहबाट तपाईँहरूले केही सहयोग पाउनु भएको छ त्यस्तो केही छैन जस्तो केही छैन त्यस्तो चाहिँ अब त्यो चाहिँ अब कस्तो नि पार्टीको सानो स्केलमा भएर दाबी गर्नु भएको छैन कि हजुर सानो स्केलमा भने मैले दाबी गर्न भने यस्तो हुँदो रहेछ यो भन्नुपर्दा चाहिँ यो पाउने भनेको पार्टीगतमै हुँदो रहेछ पार्टीको नाम लिएर झन्डा बोकेर हिँड्यो भने केही हुने रहेछ त्यसमा हिँड्दाखेरि व्यवसाय नै बिग्रिने पनि उनीहरूको पछि पछि लाग्यो झन्डा बोकेर हिँड्ने मान्छे होइन त्यही त अब त्यो हो अब यो जाहिरको सिलसिलामा अहिलेसम्म मैले भन्ने हो भने एउटा भोटिङ सुद्धा पनि गरेको छैन मैले कुनै पार्टी मतदानमा पनि सहभागी अहिलेसम्म पाएको छैन त्यो सैनिकभित्र हुँदाखेरि त्यो मतदान गर्ने त्यसमा पाएको थिएँ दुईचोटि अवसर पाएको थिएँ हजुर त्यतिखेर चाहिँ मेरो चाहिँ म सिन्धुपाल्चोकमा थिएँ त्यसको सँगै म कोर्समा चाहिँ जनकपुर थिएँ पहिलो चुनावमा ए हजुर त्यसमा चाहिँ मेरो चाहिँ सिन्धुपाल्चोकबाट चाहिँ मैले भोटिङ गर्नुपर्ने मेरो चाहिँ उहाँ कोर्समा भएको भएर 3 महिना अवधिमा चाहिँ उहाँ कोर्समा भएको भएर चाहिँ मैले चाहिँ मेरो चाहिँ नामेरोल उहाँ जानुपर्ने त्यो चाहिँ नगएको भएर मैले उहाँ पनि पाइनँ त्यसपछि मैले काठमाडौँमा
चान्स पाएको थिएँ त्यतिखेर आफू बिमारी कारणले चाहिँ यस भोटिङ गर्न पाइएन भनौँ न हजुरको जागिरकालकै कुरा गरौँ थोरै जस्तो 58 सालमा भर्ती भएपछि देशमा त एउटा गृहयुद्ध चलिरहेको थियो एउटा सशस्त्र पक्ष माओवादी पक्षले हिंसात्मक गतिविधि चलाइरहेको थियो राज्यले यसलाई चाहिँ निश्चित पार्नुपर्छ भनेर लागिरहेको थियो हजुर अब तत्कालीन शाही सेना भन्नु पऱ्यो त्यसमा हुनुहुन्थ्यो लडाइँमा सहभागी हुनुपर्ने त्यस्तो जोखिम बोल्नुपर्ने केही भएको भएन जागिरकालमा त्यस्तो खासै भएन म शान्ति नै यताउति त भइ नै हालेको थियो त्यस्तो सम्झनुपर्ने केही घटना त्यस्तो छ नि एक दुईवटा छन् त्यो चाहिँ सुनाउनुहोस् न अलिअलि जस्तै हाम्रो यो सिन्धुपाल्चोक हाम्रो चेरे भन्छ हजुर त्यसमा चाहिँ हामी पक्ष चाहिँ 11 चाहिँ 11 शहादत हजुर प्राप्त गर्नुभयो उहाँहरूले 3 गाएकै हो तपाईँहरूकै टोलीको मध्येको हाम्रै टोली मध्येको तपाईँहरू कतिजना हुनुहुन्थ्यो हाम्रो त्यसमा 21 21 टोलीमा हजुर 11 चाहिँ हाम्रो चाहिँ 11 बित्नुभयो अनि माओवादी पक्षका सैनिकतर्फ त्यस्तोमा हाम्रो त्यति थाहा नहुने हामीलाई थाहा नहुने थाहा नहुने डर हुन्थ्यो होला नि तपाईँहरूलाई त्यतिखेर डर भन्ने भएन डर भन्ने भएन डर भन्ने कतिखेर के हुन्छ भन्ने त्यो सोचाइ पनि भएन त्यस्तो डर छ र यताउति केही भएन धारणा चाहिँ कस्तो हुन्थ्यो अब एउटा बितेको कुरा पनि भयो त्यसको खासै कुरा गरेर चर्चा गरेर महत्त्व त छैन छैन त्यसको तर तपाईँहरूको धारणा चाहिँ कस्तो हुन्थ्यो त्यो विद्रोही पक्ष प्रतिको त्यही हो धारणा भने कोही आफूमाथि आइलाग्ने ड्युटी निभाउनु पर्थ्यो आइलाग्नेलाई जाइ लाग्नुपर्छ भन्ने सिद्धान्त हुन्थ्यो त्यसमा अब त्यही नै हो सर अब त्यसमा हुन्छ हजुरले अहिले लोकल कुखुरा पालन गरिराख्नु भएको छ हामीले लोकल कुखुराको बारेमा अनि हजुरको नेपाली सेनामा रहेर कार्यरत हुँदाखेरिका केही कुराहरू पनि साझा गर्नुभयो हजुरले समय दिनुभयो हजुरलाई धन्यवाद थ्याङ्क यू सर तपाईँ अहिले nepalchitra.com हेरिरहनु भएको छ आज हामीले दोलखा जिल्लाको भीमेश्वर नगरपालिका वडा नम्बर 5 यो विष्णु टोलबाट लोकल कुखुरा पालनमा लाग्नुभएका एकजना नेपाली सेनाका पूर्व हवलदारसँग गरिएको भिडियो कुराकानी तपाईँहरूमा आज प्रस्तुत गऱ्यौँ यो कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो यसका बारेमा केही टिप्पणी छन् भने तल लेख्न सक्नुहुनेछ अन्य सामग्रीमा यहाँहरूसँग फेरि भेट हुनेछ विशाल सापकोटा छुटिन्छु नमस्कार